specific one. Everybody समझी के समझौता बेला के बात थियो तपाईले गरेको करस्पोन्डेन्स के हो अहिले के हो त्यसमा भ्रष्टाचार छैन त्यो परिस्थिति जन्ने कारण भयो भन्ने यो समितिलाई विश्वास हुनु पर्यो हैन भने हामीले थप कारबाहीको लागि बाध्य हुन्छौं आज मलाई यो बोल्न मन थिएन तर बाध्य भएछौं यो 2 हप्ता भित्र 15 दिन भित्र न्यारो बडी इन्जिन प्रक्रियामा कुनै बदमासी छैन वो परिस्थिति यस्तो हुन गयो त्यो जेन्युन र भ्यालिड तपाईको लजिक भयो आर्गुमेन्ट भयो भने हामी त्यही अनुरूप गर्छौं दुबईको निर्णय कुन परिस्थितिमा भयो किन भयो यसका पछाडी के कारण छ अर्को त्यो तपाईले गर्नुहुन्छ तेस्रो चाहिँ अब व्यावसायिक प्रयोजनको लागि जुन हाम्रो फिजिकल स्टडी गर्नु भएको छ र हामी यसरी जाँदैछौं प्लानिङ मलाई लाग्छ त्यसमा हामीले अलि इन डिटेल यहाँ एक्सपर्टहरु नै समितिमा राखेर दुई तीन जनालाई अध्ययन गरेर कसरी जाने अनि समितिले गर्ने हो त्यसैले अब समयको हेर्दै 15 दिन भित्र हामीले यहाँ मान्यज्यूहरु तोक्छौं र मान्यज्यूहरुले तपाईहरुसँग यी तीन चारवटा विषय जो भ्रष्टाचार जन्य छ लाग्छ त्यो हाम्रो त्यो भ्रम होस् त्यो चाहिँ झुटो होस् भन्ने हुँदाहुँदै त्यसको भर्म निवारण गर्नको लागि तपाईले यो विषयमा 15 दिन भित्र हामीलाई विश्वास हुने गरी यहाँ पुष्टि हुने प्रमाण सहित परिस्थिति निर्माण गरिदिनु पर्यो